नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 2 गते बुधबार, ईस्वी सम्वत 2024 मे 15, नेपाल सम्वत 1144, कालयुक्त नामक सम्वत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष सप्तमी तिथि बिहान 6:23 रहनेछ। तदुपरान्त अष्टमी तिथि सुरु हुनेछ। अश्लेषा नक्षत्र वृद्धि योग वर्णिजकरण आनन्दादियोगमा राक्षस योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज मध्याह 12 बजीदेखि 1:30 बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अन्तर्राष्ट्रिय परिवार दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समयकै प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यमा झन्झटमा फँसिनेछ। नीतिगत र कानुनी विषयले उल्झन ल्याउनेछ। त्यसै गरी कार्यक्षेत्रमा पनि कुनै न कुनै किसिमका विवादहरू निम्तनेछन्। आफ्ना जिम्मेवारीहरूलाई कुशलतापूर्वक पुरा नगर्दाखेरि आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। खुट्टा तान्न खोज्ने प्रवृत्ति त्यस्ता तत्त्वहरू हावी हुनेछन्। त्यसै गरी आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा पनि कमी आउनेछ। सानोभन्दा सानो कामलाई पनि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने, ठुलो मेहनत गर्नुपर्ने अवस्था आउनेछ। वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। गरेको कामले प्रशंसा र तारिफ पाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष फलदायी समय रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। प्रेम जीवन अनुकूलित रहनेछ। बौद्धिक कार्य पठन पाठनको कार्यमा पनि गतिशीलता बढेर जानेछ। त्यसै गरी आम्दानी बढ्नेछ। खर्चमा नियन्त्रण हुनेछ। मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। त्यसै गरी विदेश यात्रामा भएका व्यक्तिहरूका लागि कार्यबोझको कारणले गर्दाखेरि शारीरिक र मानसिक तनाव बढेर जानेछ। पारिवारिक जीवनमा कुनै न कुनै खालका समस्याहरू झन्झटहरू आइपर्नेछन्। त्यसै गरी आजको दिनमा चिन्ता तनाव थपिनेछ। तथापि धर्मकर्मप्रति रुचि बढेर जानेछ। त्यसै गरी दाजुभाइको साथ सहयोग मिल्नेछ। कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। दाम्पत्य सुखमा वृद्धि हुनेछ। सहकारी र साझेदारीबाट गरिएका कामहरू सजिलैसँग सफल बन्न सक्ने अवस्था देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ। सुखमा वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने पारिवारिक जिम्मेवारी पनि कुशलतापूर्वक पुरा गर्न सकिनेछ। त्यसै गरी यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। विभिन्न किसिमका स्वास्थ्य समस्याहरूले आफ्नो कार्यमा बाधा व्यवधान ल्याउनेछन्। त्यसै गरी खुट्टा तान्न खोज्ने व्यक्तिहरू हावी हुनेछन्। पठन पाठनको कार्यमा आलस्यता बढेर जानेछ। त्यसै गरी आजको दिनमा अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। नजिकका व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था पनि आजको दिनमा देखिएको छ भने आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अवस्था पनि आजको दिनमा देखिएको छ। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। दाजुभाइबाट प्रशस्त साथ समर्थन सहयोग मिल्नेछ। त्यसै गरी गरेका कामहरू सानो मेहनतबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पर्ने, कृतिमानी कार्य गर्न सकिने, शुभ खालका समाचारबाट मन आनन्दित र आह्लादित बन्ने, गरेको निर्णय अत्यन्तै प्रभावकारी र भविष्यको लागि पनि फलदायी रहने अवस्था आउनेछ। धार्मिक कार्यमा संलग्न, सामाजिक सांस्कृतिक गतिविधिमा संलग्नता बढेर जानेछ र राजनीतिक क्षेत्रको लागि विशेष फलदायी अवस्था रहनेछ। तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। दाम्पत्य जीवन अनुकूलित रहनेछ। प्रेम जीवनमा सुमधुरता छाउनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। आर्थिक लेनदेनमा भएको विवाद हटेर जानेछ। त्यसै गरी आकस्मिक धन प्राप्तिको योग रहेको देखिएको छ। मान सम्मान प्रशंसा मिल्नेछ। त्यसै गरी आजको दिनमा भूमि भवन वाहन सम्बन्धी कारोबारबाट मनग्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिने अवस्था रहेको देखिएको छ।
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। खुट्टा तान्न खोज्ने प्रवृत्तिहरू हावी हुनेछन्, तथापि उनीहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। स्वास्थ्य अवस्थामा सामान्य जटिलता समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोषको स्थिति पैदा हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने मित्रहरूसँग मिलन र भगवान्प्रति भक्तिभाव बढेर जानेछ। धनुराशि हुनेहरूका लागि जोखिमपूर्ण काममा हात हाल्नुपर्ने अवस्था आउनेछ। आकस्मिक क्षति बेहोर्नुपर्ने अवस्था रहनेछ। धनमालको चोरी हुन सक्ने, यात्रामा झन्झट आइपर्ने अवस्था समेत आउनेछ। आलोचना गर्ने, खुट्टा तान्ने व्यक्तिहरू हावी हुनेछन्। त्यसै गरी गरेका कामहरूमा अपजस मिल्ने अवस्था पनि आउनेछ। अत्यधिक कार्यबोझले गर्दाखेरि शारीरिक र मानसिक तनाव थकान बढेर जानेछ। मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। नयाँ सृजनात्मक कार्य अगाडि बढाउन सकिनेछ। त्यसै गरी सरकारी र प्रशासनिक कार्यमा देखिएको झन्झट हटेर जानेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। त्यसै गरी साथ दिने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। परीक्षा प्रतियोगितामा सफल अब्बल बन्न सकिनेछ। कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दीर्घकालीन महत्त्वका विषयमा काम गर्न सकिनेछ। खर्चमा वृद्धि भए पनि प्रभावकारी ठाउँमा त्यसको सदुपयोग हुनेछ। त्यसै गरी यात्राको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका प्रयासहरू लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्, सफल रहनेछन्। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। कृतिमानी कार्य गर्न सकिनेछ। राजनीतिक क्षेत्रमा उचाइ बढाउन सकिनेछ। सरकारी र प्रशासनिक झन्झटबाट मुक्ति पाइनेछ। मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। पठन पाठनको कार्य सुचारू ढङ्गबाट अगाडि बढ्नेछ। त्यसै गरी सुखमा वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। मिष्ठान्न भोजन र न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा सौहार्दतापूर्ण आफ्ना जिम्मेवारीहरू पुरा गर्न सकिनेछ। अत्यन्तै मान सम्मान बढेर जानेछ। प्रशंसा प्राप्ति हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण र चर्चा परिचर्चा प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। हामीले गरेका चिन्तन र कर्मको कारणले गर्दाखेरि पनि त्यसमा केही तलबितल अथवा केही प्रभाव अवश्य पर्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यदि तपाईँले सकारात्मक कर्म गर्नुभयो भने तपाईँका अशुभ फलमा पनि न्यूनीकरण आउँछ र यदि तपाईँले अशुभ कर्म नकारात्मक कर्म गर्नुभयो भने तपाईँको शुभ फलमा पनि न्यूनता आउँछ। त्यस कुरालाई मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन अनुकूलित रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।